जोइन एक्शन काउन्सिलले 1989-90 सिक्किममा भएको गिफ्ट र्याकेट घोटाला बारे वित्त मन्त्री निर्मला सीतारामनलाई जानकारी दिदै एसोसिएसन अफ ओल्ड सेटलर्स अफ सिक्किमलाई आयकर छुट दिँदा देशलाई हजारौं करोडको राजस्व नोक्सान हुन सक्ने भन्ने सतर्क गराएको छ। सिक्किम भ्रमणमा रहेकी वित्त मन्त्रीसँग भेट गरेर जेएससी प्रतिनिधि टोलीले गिफ्ट र्याकेटमा एओएसएसको सहभागिता रहेको जनाउँदै सिक्किम सरकारद्वारा जारी एउटा नोटिफिकेसन पनि दस्तावेज स्वरूप वित्त मन्त्रीलाई सुम्पिएको छ। सर्वोच्च न्यायालयमा आयकर छुटलाई लिएर याचिका दर्ता गर्ने 5 व्यक्तिहरू उक्त घोटालासँग सम्बन्धित रहेका कारण केन्द्रीय वित्त मन्त्रालयलाई यस मामिलामाथि गम्भीर जाँच गरिदिने पनि अनुरोध जेएससीले माग गरेको छ। गिफ्ट र्याकेट जस्ता वित्तीय अनियमितताको चलखेलले राष्ट्रिय प्रतिष्ठान अनि सुरक्षालाई खतरामा ल्याउन सक्नेछ भन्ने चिन्ता व्यक्त गर्दै एओएसएसलाई सिक्किममा आयकर छुट दिँदा पनि उनीहरूको सिक्किमसँगको ऐतिहासिक पृष्ठभूमिलाई ध्यानमा राखिदिन पनि जेएससीले अनुरोध गरेको छ। ज्ञापन र निवेदन सुनेपछि केन्द्रीय वित्त मन्त्री निर्मला सीतारामनले ज्ञापनमाथि अध्ययन गरेर यस विषयलाई गम्भीरतापूर्वक छलफल गर्ने आश्वासन दिएको जेएससीद्वारा जारी प्रेस विज्ञप्तिमा जनाइएको छ। केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। भर्ना खुलिरहेछ एकलव्य इन्स्टिच्युट अफ म्यानेजमेन्टमा वर्ष 2023-24 लागि भर्ना खुलिरहेछ। 100% रोजगारको ग्यारेन्टीसँगै ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स फुड एन्ड बेभरेज सर्भिस फ्रन्ट अफिस अपरेसन्स हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ। फ्रेन्डली इन्भाइरोमेन्ट अनुभवी र योग्य शिक्षकहरू 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन्। समर ब्याच मार्च 2023 मार्च 2024 हुनेछ। विन्टर ब्याच अगस्त 2023 सेप्टेम्बर 2024 हुनेछ। थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877 9434222507।